हेलो एन्ड नमस्ते सबैजनाहरूलाई म प्रवीण गुप्ता तपाईँहरूलाई गुप्ता ट्युटर च्यानलमा स्वागत छ आज म तपाईँहरूलाई स्टार्टिङ्स फर्स्ट जुन कि बिएससी सिएसआइटी सेकेन्ड सेमको रहेको छ आज म तपाईँहरूलाई यो बुकको यो भिडियोमा यो च्यानलमा यो बुकको सबै न्युमेरिकलहरू तपाईँहरूले पाउनुहुन्छ सो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझै चाहिँ अझैसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिच्नु होला र आज म तपाईँहरूलाई च्याप्टर टूको पढाउन गइरहेको छु जुन कि यो च्याप्टर वानमा सबै थ्योरीहरू मात्रै छ तपाईँहरूले हेर्न सक्नुहुन्छ थ्योरी आफै पढ्न सक्नुहुन्छ म आज तपाईँहरूलाई च्याप्टर टूको यहाँ हेर्न सक्नुहुन्छ इन्डिभिजुअल सिरिजमा अर्थमेटिक मीन मीडियन मोड कसरी फाइन्ड आउट गर्ने हो आज म तपाईँहरूलाई यो सिकाउनु गरेको छु र यदि तपाईँहरूसँग बुक छैन भने तपाईँहरूले म रिकमेन्ड गर्छु यो किन्नु होला यदि तपाईँहरूसँग यो पनि यही बुकमा तपाईँहरूको नुमेरकलहरू छ जुन कि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ थुप्रै नुमेरिकलहरू छ यहाँबाट इक्जाम्पलहरू पनि छ इक्जाम्पल नाइन्टीवटा गरिदिएको छ नब्बेवटा गरिदिएको छ र कोही एक्सर्साइजमा पचपन्नवटा पनि छ न्युमेरिकलहरू सो म तपाईँहरूलाई न्युमेरिकल यो तपाईँहरूले नजानेको कुनै पनि छ मलाई सोध्न सक्नुहुन्छ र आज म तपाईँहरूलाई यस्तै यस्तै खालको सिकाउनु गइरहेको छु है त ल आजको टपिक स्टार्ट गरौँ त्यसो भए यो चाहिँ इन्डिभिजुअल सिरिजमा हुँदाखेरि अर्थमेटिक मिन मिडियन मोड कसरी फाइन्ड आउट गर्ने त्यो आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु विथ इक्जाम्पल म तपाईँहरूलाई सिकाउने छु है त सुरुमा तपाईँहरूलाई फर्मुला जानुपर्ने हुन्छ फर्मुला जानिसकेपछि अनि त्यसपछि हामीले न्युमेरिकल गर्नेछौँ जुन कि एकता इक्जाम्पल गर्नेछौँ है त ल सुरुमा तपाईँहरूको इन्डिभिजुअल सिरिज भनेर अर्थमेटिक मिनको फर्मुला हेर्नुहोस् त एक्स वान प्लस एक्स टू प्लस एक्स थ्री प्लस एक्स फोर प्लस डक्स वानसम्म अनि डिभाइडेड बाई यन गर्नुपर्ने हुन्छ जस्तै कि यो सबैको सम जस्तै तपाईँहरूलाई मानव क्वेसनमा टुवेल्भ थर्टी फिफ्टिन सिक्सटिन नाइन्टी यसरी दियो यो सबैको जोड्नुहोस् अनि डिभाइड बाई यन भनेको कतिवटा एक दुई तिन चार पाँच यो सबैलाई जोड्नु डिभाइड बाई फाइभ गरिदिनुहोस् त्यति हो तपाईँहरूको एन्सर जुन कि अर्थमेटिक मिन भन्यो भने यसरी गर्ने है त अनि त्यस्तै गरे फर्मुला चाहिँ यो सबैको सम भनेको समेसन इएक्स हुन्छ डिभाइड बाई यन यन भनेको यसमा कतिवटा छ हो त्यो चाहिँ तपाईँहरूको यन हुनेछ क्या जस्तो कि यो केसमा तपाईँहरूको पाँचवटा रहेको छ सो यहाँ यनको ठाउँमा फाइभ लेख्नुपर्ने हुन्छ है त यो चाहिँ तपाईँहरूको अर्थमेटिक मिनको भयो यसलाई डिनोट कसरी गर्छौँ यक्सको बार भनेर अर्थमेटिक मिनलाई यक्स बार भनेर डिनोट गर्छौँ है त अब आयो तपाईँहरूको मिडियन मिडियन कसरी फाइन्ड आउट गर्ने त हेर्नुहोस् सुरुमा सुरुको स्टेपमा तपाईँहरू के गर्नुपर्ने हुन्छ एरेन्ज इन द डाटा इन एसेडिङ अर्डर एसेडिङ अर्डरमा जस्तो कि यो डाटा दियो मानव यो, यो डाटालाई यस्तो पनि सक्छ नि त मानव मात्र भनेको छु है त मानव यहाँ सेभेन्टी छ है त मैले सपोज मात्र गरेको छु है त ल यो तपाईँहरूको डाटा गिभन दियो क्वेसनमा यो दियो सुरुमा तपाईँहरूले मिडियम निकाल्नु पर्दाखेरि अर्थमेटिक मिन निकाल्दाखेरि तपाईँहरूले एरेन्ज इन एसेन्डिङ अर्डर एसेन्डिङ अर्डरमा एरेन्ज गर्नु पर्दैन अर्थमेटिक मिन निकाल्दा अर्थमेटिक मिन निकाल्दा के गर्नुपर्छ सबैलाई जोड्नुहोस् डिभाइड बाई यन यन भनेको कतिवटा छ एक दुई तिन चार पाँच छ सबैलाई जोड्नुहोस् डिभाइड बाई सिक्स गर्नुहोस् तर मिडियममा के हुनुपर्छ त सो एरेन्ज इन द डाटा इन एसेन्डिङ अर्डर सुरुमा तपाईँहरूले यो गी दिएको डाटाहरूलाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्नुहोस् त्यसपछि हो यसमा यन कतिवटा छ यानि कि हो फाइन्ड नम्बर अफ द आइटम इन द डाटा जस्तै कि यन इक्वस टु कतिवटा भयो एक दुई तिन चार पाँच छ सो यन इक्वल्स टू सिक्स भयो सेकेन्डलाई त्यही भनेको छ फाइन्ड द पोजिसन अफ द मिडियन बाई युजिङ दि फर्मुला बाई युजिङ दि फर्मुला साइज इस्टु यन प्लस टू डिभाइड बाई टू यो केसमा कतिवटा छ एक दुई तिन चार पाँच छ सिक्स प्लस वान डिभाइड बाई टू गर्नुहोस् यदि तपाईँहरूको एन्सर जस्तै सपोज है भनेको सपोज है जस्तै कि फाइभ पोइन्ट फाइभ आयो भने सपोज भनेको इन केस तपाईँहरूको फाइभ पोइन्ट फाइभ आयो भने जस्तै कि यो केसमा जन मान्नु न एक दुई तिन चार पाँच छ छवटा हो कि होइन यहाँ यनको ठाउँमा सिक्स प्लस वान डिवाइड़ बाई टू भयो सेभेन डिभाइड बाई टू कति भयो त सरी यहाँ टू भयो है त थ्री पोइन्ट हुन्छ हो कि न हो यो केसमा को कसरी गर्नुपर्ने हुन्छ त यो केसमा थर्ड टर्म प्लस फोर्थ टर्म डिवाइडेड बाई टू गर्नुहोस् यही हो तपाईँहरूको फर्मुला मिडियन निकाल म यो तपाईँहरूलाई अहिले सिकाइदिन्छु चिन्ता नगर्नु यस्तै हिसाब हामीले न्युमेरिकल इक्जाम्पलको रूपमा म तपाईँहरूलाई सिकाइदिन्छु चिन्ता ननु है त ल थर्स्ट द आइटम गिभन द भ्यालु अफ मिडियम जुन कि यदि तपाईँहरूको जस्तै कि थर्ड टर्म आयो भने थर्ड टर्म यो क्यालकुलेसन गरेर थर्ड टर्म आयो भने एक दुई तिन एरेन्ज पहिला सुरुमा एरेन्ज गर्नुहोस् अनि त्यसपछि थर्ड टर्म कुनमा पर्छ त्यही तपाईँहरूको मिडियन हुन्छ मोड भनेको कसरी गर्नु फर फाइन्डिङ मोड मोड निकाल्नको लागि म्याक्सिमम नम्बर कतिचोटि रिपिट भएको छ एउटै जस्तै कि यो केसमा मानौँ न मानौँ न के जान्छ र मान्दाखेरि भनेको के ल हेर्नुहोस् त मोड निकाल्न भन्यो भने हामीले हेरेर थाहा पाइन्छ के यो फिफ्टिन हो मोड भनेर कसरी एक दुई तिन यो पन्ध्र चाहिँ तिनचोटि रिपिट भएको छ भनेर हो यो केसमा मोड चाहिँ तपाईँहरूको हेर्नुहोस् त फर फाइन्डिङ मोड फाइन्ड द भ्यालु अकरिङ म्याक्सिमम् नम्बर अफ आइटम म्याक्सिमम् नम्बर अफ आइटम पन्ध्र कतिचोटि रिपिट भयो एक दुई तिन सो तपाईँहरूको एन्सर फिफ्टी भयो क किन तिनचोटि रिपिट भयो तर यहाँ एघार नि छ नि त दुईचोटि रिपिट भएको छ कि छैन यो गान्दैन यदि तपाईँहरूको मानम यो छैन मानम सपोज है यदि तपाईँहरूको एघार नि दुईवटा छ पन्ध्र नै दुइटा छ यो केस आयो भने के गर्ने त हो तपाईँहरूको यो फर्मुला लगाउनु पर्ने हुन्छ क्या मोड टु थ्री मिडियन माइनस टु मिन भनेर यो फर्मुला लगाएपछि बल्ल यो हुन्छ यदि तपाईँहरूको हो यो रिपिटेसन नम्बर छ नि दुईचोटि एघार नै दुईचोटि पन्ध्र दुईचोटि रिपिट भयो भने यो फर्मुला लगाउनुहोस् यदि तपाईँहरूको पन्ध्र चाहिँ यहाँ यो केसमा पन्ध्र चाहिँ तिनवटा छ So, यो सो यो तिनवटामा तपाईँहरूको म्याक्सिमम् कतिचोटि रिपिट भयो पन्ध्र चाहिँ तिनचोटि रिपिट भयो छ एघार चाहिँ दुईचोटि रिपिट छ सो तपाईँहरूको मोड चाहिँ फिफ्टी भयो अब इक्जाम्पलको रूपमा गरौँ है त ल यो इक्जाम्पल यदि तपाईँहरूसँग बुक छ भने यो इक्जाम्पलकै हो है त ल हेर्नुहोस् त यहाँ द फलोइङ टेबल गिफ्ट द इयरली इन्कम अब टेन कम्प्युटर प्रोग्रामर दसवटा कम्प्युटर प्रोग्रामरको इयरली इन्कम भनेर यति यति छ सत्र सय असी सत्र साठी सोह्र सय असी यिनीहरू छ अनि हामीलाई के भनेको छ फाइन्ड एभरेज इन्कम अफ प्रोग्रामर एभरेज इन्कम भन्नु र मिन भन्नु एउटै हो है त सो को मीन निकाल्नु पर्ने हुन्छ हामीलाई फर्मुला त थाहा छ नि त मीन भनेको अघि भर्खरै हामीले पढेको होइन त नि समेसन इएफएक्स सरी समिसन इएक्स डिभाइड बाई यन भनेर हामीले पढिसक्यौँ सो समिसन इएक्स भनेको के हो यो सबैलाई जोडिदिनुहोस् डिभाइड बाई यन यन भनेको कतिवटा छ एक दुई तिन चार पाँच छ सात आठ नौ दस सो तपाईँहरूको त्यही भयो सबैलाई यो सबैलाई जोड्नुहुन्छ भने सोह्र हजार छ सय पचास हुन्छ यन भनेको कतिवटा छ यहाँ कतिवटा छ दसवटा भयो अब हामी फर्मुला युज गर्छौँ भने यक्स बार इक्वल्स टु समेसन इएक्स डिभाइड बाई वान समेसन इएक्स भनेको सोह्र हजार छ सय पचास डिभाइड बाई टेन गर्नुहुन्छ भने सोह्र आउँछ तपाईँहरूले मिन यसरी निकाल्न सक्नुहुन्छ अब त्यस्तै गरी यो चाहिँ इक्जाम्पल नम्बर ट्वेन्टीको रहेको छ पेज नम्बर फोर्टी को है त यदि तपाईँहरूसँग बुक छ भने ल द भ्यालु अफ मिडियन फ्रम द फलोइङ डाटा यो डाटा दिएको छ मिडियन निकाल्नु भनेको छ हेर्नुहोस् त यहाँ मिडियन यो डाटा हेर्नुहोस् त एसेडिङ अर्डरमा छ कि डिसेडिङ अर्डरमा छ अर्डर मिलेछ यसको सुरुमा थर्टी नाइन छ र त्यसपछि थर्टी एट छ फिफ्टी नाइन छ र फोर्टी छ अर्डर मिलेछ मिले छैन हामीले के गर्छौँ त मिडियममा सुरुमा हामीले एसेडिङ अर्डरमा पर्ने हुन्छ त्यसपछि यन कतिवटा छ त्यो फाइन्ड आउट गर्छौँ ल सुरुमा हामीले के गर्यौँ हेर्नुहोस् त एसेडिङ अर्डरमा हामीले अर्डर मिलाएर लेख्यौँ अर्डर मिलाएर लेखेपछि कतिवटा छ यन एक दुई तिन चार पाँच छ सात आठ नौ यन भनेको नाइनवटा भयो अब त्यस्तै गरी अब अर्को हेर्नुहोस् त यहाँ के भनेको छ फर्मुला त्यसपछि हामीले फर्मुला युज गर्छ के युजिङ त्यो फर्मुला साइज इक्वस टू यन प्लस वान डिभाइड बाई टू गरेर अब हेर्नुहोस् मैले त्यही पनि गरेको छु साइज अफ यम डी इक्वस टू यन प्लस वान डिभाइड बाई टू यन भनेको तपाईँहरूको नाइन भयो नाइन प्लस वान डिभाइड बाई टू डिभाइड बाई गर्नुहुन्छ भने फाइभ आयो फिफ्थ आएको आएन हो यो फिफ्थ आयो भने एक दुई तिन चार पाँच हो फिफ्थमा कति भयो फिफ्टी टू परेको परेन गर्नुहोस् त एक दुई तिन चार पाँच फिफ्टी टू पऱ्यो सो तपाईँहरूको मिडियन चाहिँ यो फिफ्थ टर्म भयो साइज अफ एमडी भनेको फिफ्थ भयो सो यताबाट फिफ्थ गर्नुहोस् त कतिबाट कति नम्बरमा पर्छ पछाडिबाट होइन है पछाडिबाट गर्नुहुन्छ भने तपाईँहरूको रङ हुन्छ हामीले जहिले पनि एसेन्डिङ अर्डरमा दिएकोलाई एसेन्डिङ अर्डरमा मिलाउने त्यसपछि साइज अफ मिडियम निकाल्ने मिडियम निकालेपछि यहाँ कति टर्म आउँछ कतिवटा आउँछ हो त्यसपछि यताबाट गर्ने के जस्तै कि यो सल्युसनमा तपाईँहरूको पाँचवटा आयो फिफ्थ आयो फिफ्थ आएपछि एक दुई तिन चार पाँच सो तपाईँहरूको मिडियन भनेको फिफ्टी टू भयो अब मैले अघि पनि भने यो चाहिँ फिफ्थ आयो एउटा केसमा इन केस यसमा चाहिँ तपाईँहरूको पोइन्टमा आयो भने के गर्ने त पोइन्टमा आयो भने के गर्ने हेर्नुहोस् त यो चाहिँ अर्को डाटा दियो यसमा मिडियम निकाल भनेर भन्यो है त हेर्नुहोस् सबै छ यसमा सुरुमा चाहिँ मैले एसेन्डिङ अर्डरमा राखेँ एसेन्डिङ अर्डरमा मिलाएर राखिदिएँ राखिदिएँ त्यसपछि यन कतिवटा छ एक दुई तिन चार पाँच छ सात आठ नौ दस दसवटा भयो त्यसपछि साइज अफ यम डी निकालेँ फर्मुला के यन प्लस वान डिभाइड बाई टू यन भनेको तपाईँको टेन भयो टेन प्लस वान डिभाइड बाई टू गर्नुहुन्छ भने हेर्नुहोस् फाइभ पोइन्ट फाइभ टिएच ट हत्तोपत्तो विद्यार्थीहरूले के गर्छ एक दुई तिन चार, चा, चार पाँच पाँच पोइन्ट पाँच भने छ एक दुई तिन चार पाँच पाँचभन्दा माथि भयो सो हत्तो नपत्तो विद्यार्थीहरूले के गर्छ पाँच पोइन्ट पाँच भने चाहिँ यहाँ पाँच छ पोइन्ट पाँच सो पाँचभन्दा ठुलो भयो ठुलो भएपछि विद्यार्थीहरू हत्याउन पत्ता हो यो एन्सर लेखिदिन्छ क्या सिक्स सेभेन टू भनेर एन्सर लेखेर आइदिन्छ सो यो यस्तो गर्नुहुन्छ भने तपाईँहरूको रङ हो यो केसमा हामीले छुट्टै फर्मुला युज गर्नुपर्ने हुन्छ अघि नै मैले तपाईँहरूलाई भनिदिइहालेँ यदि तपाईँहरूले यो फर्मुला पनि युज गर्न सक्नुहुन्छ अथवा फाइभ यो फाइभ छ कि छैन फिफ्थ टर्म प्लस फाइभ पछि के हुन्छ सिक्स टर्म आउँछ कि आउँदैन फिफ्थ टर्म प्लस सिक्स टर्म डिभाइड बाई टू गर्न पनि सक्नुहुन्छ फिफ्थ टर्म भनेको कुन हो तपाईँहरूको हेर्नुहोस् त एक दुई तिन चार पाँच फिफ्थ टर्म भनेको फाइभ हन्ड्रेड नाइन्टी वान हो फाइभ हन्ड्रेड नाइन्टी वान प्लस सिक्स टर्म भनेको सिक्स हन्ड्रेड सेभेन्टी टू हो सिक्स हन्ड्रेड सेभेन्टी टू डिभाइड बाई टू अब यो क्यालकुलेसन गर्नुहुन्छ भने सिक्स हन्ड्रेड थर्टी वान पोइन्ट फाइभ हो यही हो तपाईँहरूको मिडियन है त यो चाहिँ सजिलो तरिका भयो अथवा तपाईँहरूले यस्तो पनि गर्न सक्नुहुन्छ है त अब हेर्नुहोस् यो फिफ्थ यो फाइभ पोइन्ट फाइभ छ छैन यो अगाडिको के हो पाँच हो सो फिफ्थम प्लस पोइन्ट पछाडिको कति हो फाइभ पोइन्ट फाइभ पोइन्ट फाइभ हो कि होइन हामीले फाइभ प्लस जिरो पोइन्ट फाइभ लेख्न सक्छौँ कि सक्दैन यो भन्नु र यो भन्नु एउटै हो कि होइन सो तपाईँहरूको हो यो फिफ्थ टर्म प्लस जिरो पोइन्ट फाइभ ड्राकेटमा फिफ्थ टर्म पछि के हुन्छ सिक्स टर्म माइनस फिफ्थ टर्म त्यसपछि ब्ल्याकेट क्लोज हामीले के गर्यौँ भन्दाखेरि यो फिफ्थ टर्मलाई अगाडि लेख्यौँ फिफ्थ टर्म प्लस जिरो पोइन्ट फाइभ यहाँ हेर्नुहोस् त पोइन्ट फाइभ के त यहाँ हेर्नुहोस् न यहाँ हेर्नुहोस् फाइभ पोइन्ट फाइभ हो कि होइन अब यसलाई हामीले के लेख्न सक्छ सक्छौँ फाइभ पोइन्ट जिरो फाइभ लेख्न सक्छौँ हो यो जिरो फाइभ भनेको यो हो क्या बुझ्नुभयो त्यसपछि सिक्स टर्म माइनस फिफ्थ टर्म यो क्यालकुलेसन गरेर यस्तो पनि गर्न सक्नुहुन्छ अथवा यस्तो पनि गर्न सक्नुहुन्छ है त ल हेर्नुहोस् त यो फिफ्टम भनेको कुन हो फाइभ हन्ड्रेड नाइन्टी वान भयो जिरो पोइन्ट फाइभको जिरो पोइन्ट फाइभ भयो सिक्स टर्म भनेको से सिक्स सेभेन टू भयो माइनस फिफ्टम भनेको फाइभ नाइन टू मैले तपाईँहरूलाई कस्तो रिकमेन्ड गर्छु भन्दाखेरि इन केस यो पोइन्टमा आयो भने हो यस्तो यो फर्मुला युज गर्नुहोस् है यो फर्मुला युज गर्नु तपाईँहरूलाई सर्टकट हुन्छ इजी हुन्छ सजिलो हुन्छ है त सो यदि तपाईँहरूलाई मिडियन सोध्यो भने मिडियन सोद्धाखेरि साइज साइज निकाल्नुहोस् साइज निकाल्दाखेरि यदि पोइन्टमा आयो भने तपाईँहरूको यो फर्मुला युज गर्नुहोस् पोइन्टमा आएन भने अघिको जस्तो भट्ट यहाँ कतिवटा यहाँ कति आउँछ अगाडिबाट गर्दै लेख्नुहोस् अनि जुन नम्बरमा पर्छ त्यही हो तपाईँहरूको मिडियन यो चाहिँ मिडियनको भयो अब म तपाईँहरूलाई मोडको सिकाउन गइरहेको छु हेर्नुहोस् फाइन्ड यो चाहिँ इक्जाम्पल नम्बर थर्टीको रहेको छ है त फाइन्ड द मोड फ्रम द डाटा अफ द मार्क्स अप्टेन बाई द टेन स्टुडेन्ट दसवटा स्टुडेन्टले मार्क्स अप्टेन गरेको छ र त्यसको मोड निकाल भनेर सोधेको छ है त मार्क्स चाहिँ दस सत्ताइस चौबिस बाह्र सत्ताइस बिस अठार पन्ध्र बिस सरी तिस सत्ताइस भनेको छ अब हेर हेर्नुहोस् त हेरेर थाहा पाइन्छ कुन हो मोड भनेर सत्ताइस रहेको छ हेर्नुहोस् त सत्ताइस तिनचोटि रहेको छ हियर द भ्यालु ट्वेन्टी सेभेन अकाउट द म्याक्सिमम नम्बर अफ टाइम्स यानि कि यो सत्ताइस भने तिनचोटि रिपिट भएको छ सो तपाईँहरूको मोड भनेको तपाईँहरूको सत्ताइस भयो यो तपाईँहरूले मोड यदि सोध्यो भने हेरेरै थाहा पाइन्छ इन्डिभिजुअलमा हेरेरै थाहा पाइन्छ कतिचोटि रिपिट भएको छ मोड कतिचोटि नम्बर रिपिट भएको छ सत्ताइस तिनचोटि रिपिट भएको छ कि छ भने हेर्नुहोस् त एक दुई तिन सो तपाईँहरूको सत्ताइस एन्सर भयो है त अब हेर्नुहोस् यो चाहिँ एक्सर्साइजको क्वेसन रहेको छ यो म तपाईँहरूलाई गरिदिनेवाला छैन तपाईँहरूले गर्नुहोस् र कमेन्ट सेक्सनमा गएर कति एन्सर आउँछ त्यो भन्नुहोस् यसमा हेर्नुहोस् के के निकाल्न भनेको छ मेन मिडियन मोड निकाल्न भनेको छ ल मैले अझ अघि नै के भने मोड कसरी निकालेर हेरेरै थाहा पाइन्छ हेरेरै थाहा पाइन्छ मोड कुन हो भनेर पचपन्न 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 कतिचोटि रिपिट भयो एक दुई तिन चारचोटि सो तपाईँहरूको मोड के भयो फिफ्टी फाइभ भयो भयो मेन भनेको के हो सबैलाई जोड्ने डिभाइडेड बाई यन यन भनेको के हो एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध जो सबैलाई जोड्नुहोस् डिभाइडेड बाई फोर्टिन गर्नुहोस् त्यही हो तपाईँहरूको मेन मिडिया भनेको के हो पहिला यसलाई एरेन्ज इन एसेडिङ अर्डर एसेडिङ अर्डरमा एरेन्ज गर्नुहोस् त्यसपछि यो फर्मुला लगाउनुहोस् यो फर्मुला लगाउनुहोस् यदि तपाईँहरूको पोइन्टमा आयो भने के गर्नुहोस् त सिक्स टर्म प्लस फिफ्थ टर्म अथवा तपाईँहरूलाई फिफ्थ टर्म प्लस सिक्स टर्म डिभाइड बाई टू एसमा नै डिभाइड बाई टू ए यस्तो गर्नु न यस्तो गर्नु एउटै हो है त यदि तपाईँहरूको पोइन्टमा आयो भने यसरी गर्नुहोस् पोइन्टमा आएन भने आए एरेन्जिङ पहिला एरेन्जिङ एसेन्डिङ अर्डरमा एरेन्ज गर्नुहोस् त्यसपछि गर्ने लेख्नुहोस् मिडियनको लागि मोडको लागि के भने कतिचोटि रिपिट गर्छ कुन अङ्क कतिचोटि कतिचोटि रिपिट गर्छ त्यही हो त यो, यो पचपन्न चाहिँ चारचोटि रिपिट भएको छ सो तपाईँहरूको मोड भयो मिन भनेको सबैलाई जोड्नुहोस् डिभाइडेड भाइ कतिवटा नम्बर छ त्यति गर्नुहोस् आई होप तपाईँहरूले यो बुझिसक्नु होला र यसको एन्सर कति आउँछ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु है त सो so, आजको लागि यति नै हो इन्डिभिजुअलको मैले सिकाइदिएँ अपकमिङ भिडियोमा म तपाईँहरूलाई डिस्क्रिप्टको सिकाउने छु है त सो यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझै अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला लाइक सेयर कमेन्ट गर्नुहोला र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला सो यस्तै भिडियो तपाईँहरूले आगामी चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो